हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज मैले हामी सबैलाई मनपर्ने बटर नानको रेसिपी लिएर आएकी छु। त्यो पनि विदाउट तन्दुर, घरमै तावामा। त्यसको लागि सबैभन्दा पहिला मैदा चाहिन्छ। मैले 2 कप मैदा लिएको छु। अब त्यसमा हाफ टीस्पुन नुन राख्ने, 1 टीस्पुन चिनी राख्ने, 1 टीस्पुन बेकिङ सोडा राख्ने, 2 टीस्पुन तेल राख्ने, भेजिटेबल ऑयल, अनि हाफ कप दही राख्नुपर्छ। दही चाहिँ फ्रेस हुनुपर्छ, अमिलो दही अलि राम्रो हुँदैन। अनि सबैलाई राम्रोसँग मिक्स गर्ने र मनतातो पानी राखेर डो बनाउने। थोरै थोरै पानी राख्दै हामीले सफ्ट डो बनाउनु पर्छ। डो हामीले सुक्खा रोटी बनाउने जस्तै गरेर नै बनाउने हो, तर सुक्खा रोटीको भन्दा यसको डो अलि नरम हुन्छ। हाम्रो डो बनेर रेडी भइसकेको छ। अब यसलाई 10 मिनेट छोपेर रेस्ट गर्न राखिदिने। दस मिनेट भइसकेको छ। अब हाम्रो डो पनि कति राम्रो बन्यो। हेर्नु त साथीहरू, कस्तो फ्लफी छ। यो एकदमै सफ्ट बनेको छ साथीहरू। यो अब नान बेल्नको लागि एकदमै पर्फेक्ट बनेको छ। अब हामी नान बेल्छौँ। नान बेल्दाखेरि हामीले गोलो बेल्दैनौँ, किनभने नानलाई ओभल आकारमै बनाइन्छ प्राय जसो। अनि हामीलाई पनि नान भन्दा बित्तिकै ओभल सेपको नै याद आउँछ। नान बेल्दा तल र माथि अलि मोटो हुन्छ, बिचमा पातलो बेलिन्छ। नान बेलेर रेडी भइसकेपछि यसलाई हातमा उठाएर यसको तलपट्टिको भागमा पानी लगाउनु पर्छ। यसरी पानी लगाउँदा तावामा राम्रोसँग टाँसिन्छ नान र मजाले पाक्छ। अनि अर्को साइड पकाउने बेलामा पनि तावाबाट खस्दैन, टाँसिरहेको हुन्छ। यता नान बेल्दासम्म उता तावा पनि हाम्रो तातिसकेको हुनुपर्छ। अनि त्यही तातेको तावामा हामीले जतापट्टि पानी लगाछ त्यसैलाई पारेर नानलाई राखिदिनुपर्छ। अनि त्यो तावामा टाँसिन्छ र तल्लो भाग राम्रोसँग पाक्छ। अनि जब माथि अलिअलि बबल आउन थाल्छ, त्यसपछि हामीले तावालाई ग्यासतिर घोप्टाएर अर्को साइडलाई पनि पकाउनु पर्छ। ल हेर्नुहोस् त कति राम्रोसँग हाम्रो नान बनिसकेको छ साथीहरू। अब यसलाई म निकाल्छु। निकालिसकेपछि यसको अगाडि पछाडि दुवै साइडमा बटर लगाउनु पर्छ। त्यसै गरेर अब म अर्को नान पनि बनाउँदैछु।
यसलाई पनि ओभल साइजमै बेल्ने र हातमा उठाएर पछाडिपट्टि पानी लगाएर तावामा राखेर सेम अघि जस्तै गरेर पकाउने। यसरी सबै नानमा बटर लगाइसकेपछि तयार हुन्छ मेरो बटर नान। बटर नान हजुरहरूले जेसँग पनि खान सक्नुहुन्छ, जस्तै चिकन करी, शाही पनिर, मसरुम करी, मटर पनिर, मिक्स भेज जेसँग पनि खान सक्नुहुन्छ। तर आज मैले मसरुम करीसँग सर्भ गर्दैछु र मसरुम करीको रेसिपी मैले अर्को भिडियोमा राख्दैछु। हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हस्त धन्यवाद, बाई।